नमस्कार, एबिसी विशेषमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। दर्शकवृन्द, आज हामी खास गरिकन यो निर्वाचनको संघीय र प्रदेशको निर्वाचनको मिति घोषणासँगै तातिएको चुनावी सरगर्मी, त्यो सँगसँगै प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको नेकपा एमालेको चुनावी तयारीको बारेमा र त्यसमा पनि प्रदेशगत रूपले आज कुराकानी गर्नेछौँ। हामीसँग नेकपा एमालेका युवा नेता जो चाहिँ प्रदेश नम्बर 2 अर्थात् मध्य प्रदेश समितिका सदस्य हुनुहुन्छ कृष्ण कुमार गुप्ता। यहाँलाई एबिसी विशेषमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। नेकपा एमालेले चुनावमा होमिने तयारी गरिसकेको छ। आफ्नो अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आगामी निर्वाचनमा चाहिँ आफ्नो प्रस्तावित प्रधानमन्त्रीका रूपमा तपाईहरुले चुनावमा जाने तयारी गरिसक्नु भएको छ। मध्य प्रदेशमा एमाले तुलनात्मक रूपमा कमजोर देखिएको थियो पहिला, स्थानीय निर्वाचनमा त्यो राम्रो देखिएको अवस्था छ। के छ ठ्याक्कै बताइदिनुस् न, तपाई त्यहीँको पनि हुनुहुन्छ। वास्तवमा जुन यो भन्दा पहिलाको चुनावमा अलि हामी कमजोर थिए, तर स्थानीय तहमा आउँदाखेरि हामी दोस्रो नम्बर पार्टी मध्य प्रदेशमा भएको छौं। एउटा कुरा के छ भने एमालेलाई मधेस विरोधी बनाउने एउटा प्रोपगन्डाहरू फैलाएको थियो। वास्तवमा एमाले जुन छ नि अहिले मधेसमा पनि धेरै लोकप्रिय भइसकेको छ। जस्तै कि हामी यही स्थानीय तहको निर्वाचनको जब हामी नतिजा हेर्छौं भने मधेसका भित्री दक्षिण बेल्टतिर पनि हामी धेरै ठाउँहरुमा जित हासिल गरेका छौं। यसको मतलब एउटा कुरा के बुझ्नु पर्छ भने मधेसका जनताहरूले नेकपा एमालेलाई चाहिरहेछ। भन्नुको मतलब के बुझ्नु पर्यो भने यो देशमा अहिले नेकपा एमाले जुन हिसाबले ड्राइभ गरिरहेछ नि, त्यस्तै तपाई आउने निर्वाचनमा के हेर्नुहुन्छ भने मधेसमा सबभन्दा ठूलो शक्ति भएर नेकपा एमाले आउनेवाला छ। यसको के छ मतलब कुराहरू भन्दाखेरि किन आउँछ भन्दाखेरि हामी के हेर्ने हो भने के छ यसको कारणहरू भन्दाखेरि मधेसका जति पनि मधेस केन्द्रित दलहरू थियो नि, उनीहरुसँग केही एजेन्डा भएन। त्यहाँका मधेस जनताहरू हेरिसक्यो कि उनीहरू त आफ्नो पद र पैसाको लागि मात्रै चाहिँ राजनीति गर्दै रहेको थियो। आफ्नो पद कमायो, पैसा कमायो, विभिन्न खालका मुद्दाहरू तपाईहरुले थाहै छ लागिसकेका छ त्यहाँ मध्य प्रदेश सरकारमाथि पनि हैन, र विभिन्न कुराहरू भइरहेछ। भन्नुको मतलब के बुझ्न सकिन्छ भने त्यहाँ कति रकम बेरोजगारहरू छन् हैन, र त्यो दृष्टिकोणले मधेसका जुन मधेस केन्द्रित दलहरूले जुन एउटा राजनीति गरिरहेको थियो त्यसमा उनीहरूले के गर्न सकेन। अर्को कुरा जुन छ जस्तै कि हामी भन्छौं कांग्रेस जस्ता पार्टीहरू जुन छ, यो कांग्रेस अथवा माओवादी केन्द्र भनौं अथवा तपाई जसपा भनौं अथवा यो जुन अहिले जुन अप्राकृतिक गठबन्धनको जुन सरकार छ नि, त्यो मधेसका जनताले के बुझिसकेका छ भने यो आफ्नो स्वार्थ समूहहरू हो। यिनीहरू स्वार्थको लागि मात्रै गठबन्धन बनाएको छ। त्यसकारण के छ भने यो चोटी जुन छ पुरै मधेसको जनताले नेकपा एमालेलाई मधेसबाट एक नम्बर पार्टी बनाएर पठाउँछ। तपाईको 32 वटा सिट मध्ये हामी कम से कम 16-17 वटा सिट हामी एक्लै एमालेले जितेर आउँछ त्यहाँबाट। तर स्थानीय निर्वाचनको त्यो क्षेत्रगत रूपमा मत जोड्ने हो भने त्यो देखिँदैन नि, एमाले कमजोरै देखिन्छ नि त। त्यो यस्तो छ, स्थानीय तहमा त के थियो भने तपाई एउटा कुरा हेर्दाखेरि अब कति ठाउँमा एमालेको विरुद्धमा सबै दल एक भएको थियो। अर्को कुरा के छ भने त्यहाँ त स्थानीय तह त स्वायत्त हुन्छ, त्यहाँ त के हुन्छ भने के फिगरहरू पनि जुन हुन्छ नि उसले पनि अरूले हेर्छ कि यसले राम्रो काम गर्न सक्छ। तर अहिले देशको जनता मधेस जनता हेरिसकेको छ कि हाम्रो देशलाई कुनै हाँक्ने व्यक्ति छ भने त्यो केपी शर्मा ओलीजी नै हो, र केपी शर्मा ओलीजीलाई नै साथ दिनलाई पुरै मधेसका जनता पनि एकदम साथ दिनलाई तयारी अवस्थामा बसेको छ। त्यस हिसाबले के हुन्छ भने अहिले जुन यो संघ र यो प्रदेशको जुन चुनाव हुन्छ नि त्यसमा अब अरु पार्टीमा के छ भने सबै हेरिसक्यो। अरु पार्टी चाहिँ आफ्नो स्वार्थलाई मात्रै बनाएको छ, कसरी मन्त्री बन्नलाई, कोही सांसद बन्नलाई, कोही पैसा कमाउनलाई, कोही के को लागि स्वार्थहरू मात्रै बनाएको छ। त्यस हिसाबले के बुझ्नुपर्छ भने यो जुन मधेसका जनता देशका जनता छ, देशका एउटा सच्चा नेता को हो भने जस्तै कि हामी जुन केपी शर्मा ओलीको कुरा गर्छौं, केपी शर्मा ओली आफ्नो सोरै सम्पूर्ण सम्पत्ति राष्ट्रको नाममा गरिसकेका छन्। हजुरले थाहा छ नि कुनै एउटा त्यस्तो नेताको नाम बताइदिनुस् त जसले आफ्नो सम्पत्ति राष्ट्र नाम गर्छ। अहिले त उनीहरूले आफ्नो कसरी सम्पत्ति आर्जन गर्ने, कसरी पद र पैसा आर्जन गर्ने त्यसलाई अप्राकृतिक टाइपको गठबन्धन बनेको छ। एउटा कुरा भन्नुस्, कम्युनिस्ट र कांग्रेस भनेको एउटा नदीको दुई किनारा हो। अहिले दुवै मिलिसकेका छ, न त नीति छ, न त सिद्धान्त छ, न त केही छ। त्यहाँ मात्रै स्वार्थ समूहहरू छन्। त्यसले गर्दाखेरि अब नेपाली जनताले के सोचिसकेका छ, मधेसी जनताले के सोचिसकेका छ भने देशलाई बचाउनु छ भने नेकपा एमालेको नेतृत्वमै यो चोटी चुनाव जित्नुपर्छ र नेकपा एमालेकै नेतृत्वमा जुन छ नि यो चोटी हामी बहुमतको सरकारमा आउँछ भने हाम्रो देश मात्रै बच्छ, नत्र यो स्वार्थ समूहले देशलाई बर्बाद गर्दै रहेछ। एउटा कुरा यसैमा जोड्नमा खास गरिकन अहिले अत्यन्त चर्चामा पनि छ नागरिकता विधेयक, नेपालको नागरिकता ऐन 2063 लाई
संशोधन गर्न बनेको विधेयकलाई राष्ट्रपतिज्यूले फिर्ता गरेपछि अहिले त्यो राष्ट्रिय सभाको विधायन समितिमा त्यसको छलफल भइराखेको छ। यो संशोधन विधेयकमा एमालेको आपत्ति छ र चाहिँ यसले चाहिँ एमालेलाई मधेसमा क्षति पुर्याउँछ भन्ने जुन आकलन गरिँदैछ नि, के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस्, विरोधलाई कतिको जायज मान्नुहुन्छ तपाईँको? म एउटा कुरा के भन्छु भने जुन रैथाने मधेसीहरू छ नि, जुन ओरिजिनल मधेसीहरू छ नि, त्यो सबै यसलाई सपोर्ट गरेको छ। हाम्रो राष्ट्रपतिजीको कदमलाई एकदम सपोर्ट गरेको छ। एउटा कुरा के बुझ्नुपर्छ भने वास्तवमा देशको नागरिकता पाउनु भने हाम्रो केही न केही प्रावधान हुनुपर्छ। आयो कि भोलि नै पाउनु त्यो एकदम उचित होइन। म एउटा कुरामा तपाईँहरूको कुरामा सक्षम हुन्छु, समर्थन जनाउँछु कि कोही पनि नेपाली व्यक्तिलाई नागरिकता पाउनै पर्छ। तर विदेशका देश जस्तै हाम्रो जुन यो देश छ नेपाल छ, हाम्रो वरिपरिमा लगभगमा संसारका 40% जनसङ्ख्या लगभगमा छ। हामी चाइना र भारतका कुरा गर्ने हो भने यो दुवै देशमा लगभगमा 40% जनसङ्ख्या संसारकै छ र हाम्रो नेपाल भनेको यस्तो संवेदनशील ठाउँमा छ। यदि हामी आफ्नो नागरिकताको पोलिसीहरू, देशको एउटा एजेन्डा, देशको हाम्रो विदेश पोलिसीहरू यदि राम्रो तरिकाले हामी लगेन भने हामी जति बेला पनि यसमा के न के हुन सक्ने खतरा हुन्छ। जहाँसम्म कुरा छ तपाईँको नागरिकता जस्तो कुरालाई यदि हामी खुकुलो बनाएर गयो भने के हुन्छ भने त्यसबाट अब हामी सिक्किमीकरण कसरी भएको छ हामी थाहा छ, के कसरी हुन सकिन्छ भनेर त्यो कुरालाई पनि हामी दिमागमा राख्न जरुरी छ। त्यो दृष्टिकोणले गर्दाखेरि अहिले जुन सम्मानीय राष्ट्रपतिज्यू विद्यादेवी भण्डारीजीले जुन चालेको कदम छ, एकदम यो चाहिँ स्वागत योग्य कदम छ। र आज हडतालिका तीजको उपलक्ष्यमा जुन बोलाउनु भएको छ, नारीहरूको जुन पर्व छ, नारीहरूको सम्मान र हाम्रो देशका जुन राष्ट्रका जुन प्रमुख हुनुहुन्छ सम्मानीय विद्यादेवी भण्डारीले जुन देशलाई बचाउनको लागि यो जुन कदम चाल्नु भएको छ, यसमा तपाईँ राष्ट्रसभामा हेरिसक्नु हो नि, उहाँले भनेको कुरा सही छ भनेर राष्ट्रसभाले अहिले समितिमा पठाइदिएको छ। छलफल त्यहाँ हुन्छ, सबैजना हामी कुरा बुझ्छौँ नि। त्यो दृष्टिकोणले हाम्रो एमालेको यसमा धारणा एकदम क्लियर छ र यसमा हामीहरू एकदम दृढ सङ्कल्पित छौँ कि देशको सवालमा, नागरिकताको सवालमा हामी टसमस हुनु हुँदैन। हाम्रो एउटा पोलिसी जुन छ त्यो हिसाबले नै हामी जानुपर्छ। चुनावी यस्तो छ, चुनावको हिसाबले कसैले यसलाई बार्गेनिङ गर्छ। यो एउटा कुरा के बुझ्नुपर्छ भने हामी तपाईँलाई देशभक्त नेपालीलाई एउटा कुरा के बुझ्नुपर्छ भने हामीहरूलाई चुनाव त आउँछ जान्छ, देश त रहिरहने हो नि। देशको विरोधमा यदि चुनावी एजेन्डाको कारणले कुनै दलहरूले आफ्नो देशलाई कमजोर गर्ने कुरा गर्दैछ भने त्यो देशद्रोही दलहरू हो र नेपाली जनता, मधेस जनताले त्यस्ताहरूलाई विरोध गर्नुपर्छ र विरोध गरिन्छ पनि। तपाईँ हेर्दै गर्नु होला, जुन तपाईँले एउटा कुरा उठाउनु हो नि कि नागरिकता विधेयकले गर्दाखेरि मधेसमा अलिक कम भोट आउँछ कि आउँदैन। एमाले त नागरिकता विधेयक विरोधी देखियो नि त। यस्तो छ, अहिलेको जुन नागरिकता विधेयकको जुन प्रावधानहरूको जहाँसम्म कुरा छ नि, त्यो के प्रावधान चेन्ज त गर्नै पर्छ। देशको हितको लागि त्यो प्रावधानहरू हो नि। हामी के सर्टेन टाइम राख्नै पर्छ। हाम्रो देशका व्यक्ति कुनै अर्को देशको नागरिकता लिन चाह्यो भने के न के त्यहाँ सर्टेन टाइम त बस्नुपर्छ नि। कसै देशमा 7 वर्ष हो, कसै 3 वर्ष हो, कसै 13 वर्ष हो, डिफ्रेन्ट हुन्छ नि। त्यस्तै त हाम्रो देशमा त्यो त हुनै पर्छ। त्यसले गर्दाखेरि यो जुन प्रोपागन्डा जुन फैलाएको छ नि त्यसले केही फरक पार्दैन। जुन रैथाने जुन सच्चा मधेसीहरू हो नि त्यसलाई यसमा केही फरक पर्दैन। गुप्ताजी, एउटा कुरो जस्तो अब यो चुनाव नजिकिँदै गर्दा गठबन्धन को चाहिँ एउटा त्यसमा थपिने दलहरू पनि बढेका छन्। मूलतः तराईमा अर्थात् मधेसवादी दलहरू पनि त्यतैप्रति आकर्षित, लोकसभासम्मले चाहिँ गठबन्धनतिर चाहिँ मिल्ने चाहिँ तयारी गरेको अर्थात् आकाङ्क्षा देखाएको अवस्था छ। एमाले एक्लो अवस्था छ के छ? सीके रावतहरूजी जससँग चाहिँ अर्थात् हृदय त्रिपाठीहरू जस्ता साना दलहरूसँग चाहिँ एमाले मिल्न सक्ला होइन? न, यस्तो कुरा छ। हेर्नुहोस्, नेकपा एमाले देशलाई हाँकिरहेछ। अहिले देश वास्तवमा हेर्नुहुन्छ भने दुई ध्रुवमा बाँटिसक्यो। त्यो चाहिँ एकदमै है त। एउटा कुरा के भएको छ भने तपाईँ हेर्नुहुन्छ भने हाम्रो संविधानको बरखिलाफ हो यो अहिले गठबन्धन, जुन महागठबन्धन भन्छौँ नि हामीहरू। हाम्रो संविधानले परिकल्पना गरेको छ मल्टी पार्टी सिस्टम। यसले गठबन्धनले के बनाइदिएको छ भने 2 पार्टी सिस्टम बनाइदिएको छ। एउटा गठबन्धनको पार्टी भयो, अर्को एमाले पार्टी भयो। जहाँसम्म तपाईँ एउटा कुरा गर्नुभयो कि हो लोसपाको पनि कुरा आइरहेछ, सरकारमा पनि सामेल हुन्छ, गठबन्धनमा पनि सामेल हुन्छ, बाँकी जसपा छँदैछ, माओवादी केन्द्र छँदैछ, काङ्ग्रेस यिनीहरू छँदैछ आफ्नो। अब एउटा कुरा के भन्नुहुन्छ भने जस्तै सीके राउतका पार्टीहरू
एउटा एमाले भनेको एउटा यस्तो पार्टी हो जसले चाहन्छ कि देशमा बहुदलीय प्रतिस्पर्धा होस्। त्यसमा चाहिँ साना पार्टीहरू जस्तै हामी राप्रपाको कुरा गरौँ, हामी जनमत पार्टी सिके राउजीका पार्टी जुन छ, यस्ता पार्टीहरू यदि चाहन्छ हामीसँग तालमेल गरेर जान त हामी तालमेल गर्न जान्छौँ, हामीलाई आपत्ति छैन। किनभने हामी त चाहन्छौँ नि अर्को दलहरूलाई संरक्षण त दिन्छ नि नेकपा एमाले। नेकपा एमाले संविधानको कुरालाई मानेर देशमा मल्टी पार्टी सिस्टमको व्यवस्था होस् भने त्यसको लागि त साना दललाई पनि संरक्षण दिने काम नेकपा एमाले गर्छ र हाम्रो तालमेल हुन सक्छ। यसमा अब एउटा कङ्क्रिट डिसिजन आएको छैन पार्टीबाट, जति बेला हुन्छ हामीले मिलेर जान्छौँ, त्यसमा ठुलो कुरा होइन। एउटा ध्रुवीकरणको नेतृत्व त एमाले गर्नै पर्ला, त्यो प्रदेश स्तरमा पनि। त्यहाँ पनि अब क्षेत्रीय पार्टीहरू अर्थात् जनमत पार्टी जस्ता पार्टीहरू, हृदय त्रिपाठीका पार्टीहरू होइन त्यहाँ छन्, उहाँहरूसित पनि त्यो गर्नुपर्ने एमाले त्यसको लागि ओपनै छ। एक्ज्याक्टली, एमाले यस्ता कुरालाई देशभरमा पनि ओपन छ र मध्य प्रदेशमा पनि ओपन छ। यदि एउटा कुरा भन्नुहुन्छ भने मलाई के लाग्दछ भने तपाईँहरू सबैलाई थाहा छ कि यो लोसपा जसपा कहिलेकाहीँ एक हुन्छ, कहिलेकाहीँ टुट्छ। उनीहरू के छ भने मात्रै यो स्वार्थ केन्द्रको लागि। यदि लोसपा पनि त्यो गठबन्धनमा गयो भने उनीहरूको के एजेन्डा रहन्छ उनीहरू त सबैले बुझिहाल्छ मधेस जनताले। त्यसकारण अब मलाई के लाग्दछ भने मधेसका जुन आफूलाई मसिया ठान्ने दलहरू थियो नि, अहिले त्यो दलहरू भित्रबाट डराइसकेका छ। कोसँग? नेकपा एमालेसँग। तपाईँ एउटा कुरा गर्नुहोस्, अहिले मधेसमा पनि एक साइडमा पुरै सबै छ दल, काङ्ग्रेस, माओवादी, लोसपा लोसपा त अहिले आएको छैन, लोसपा पनि आउने कुरा छ, जसपा एक साइडमा मात्रै एमाले छ। किन? एउटा कुरा यो बुझ्नुपर्छ कि अहिले हामीहरू त त्यहाँ ग्राउन्डमा लेभलमा काम गर्ने मान्छे हो नि त। हामी त के छ भने तपाईँको हेर्नुहुन्छ भने दिनरात जनतासँग खट्छौँ त्यहाँ त होइन। र मधेसका एउटा कुरा के बुझ्नुपर्छ भने लगभगमा हामी जुन कम्युनिस्ट पार्टी छौँ, हामी जुन कम्युनिस्ट मेन पार्टी त हाम्रो नेकपा एमाले नै हो, लगभगमा 95% जनताको प्रतिनिधित्व गर्छौँ नि। जुन गरिब छ, जुन बेरोजगार छ, उनीहरूको लागि उनीहरू सबैको चाहना के छ भने अहिले जस्तो पनि गठबन्धन बनाएर किन नहोस् हामीहरू चाहिँ नेकपा एमालेलाई नै जिताउँछौँ। र तपाईँहरूले एउटा राम्रो कुरा गर्नुभयो कि जस्तै कि जनमत पार्टी छ अथवा हृदय त्रिपाठीजीका पार्टीहरू छन्, त्यस्ता पार्टीहरूसँग हाम्रो हुनसक्छ यो गठबन्धन अब भनौँ कि जे भनौँ त्यो तालमेल हुनसक्छ, नहुने कुरा हुँदैन। एमालेलाई गाह्रो छ नि होइन मङ्सिर 4 गते? होइन, त्यो एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ भने हामीले भन्दा पनि अब आँकडाहरूले भनिराखेका छन् नि, व्यक्तिको सेन्टिमेन्ट त एकातिर होला तर तथ्याङ्क हेर्दाखेरि अहिले नेपाली जनताले एउटा मुड के बनाइसकेका छ भने को देशलाई बचाउन चाहिरहेछ, कुन शक्तिले, कुन नेताले र कसले देशको विरुद्धमा षड्यन्त्र गरिरहेछ, त्यो कुरा सबै नेपाली जनतालाई थाहा छ। र एउटा कुरा के हुन्छ भने जब देश बचाउने कुरा आउँछ त्यसमा के हुन्छ भने सबै नेपाली जनताले साथ दिन्छ। हाम्रो नेपाली जनता स्मार्ट जनता हो, श्रीलङ्काको जनता जस्तो होइन देशलाई बर्बाद गरेपछि मात्रै उनी उठ्या छ। हाम्रो नेपाली जनताले सही टाइममा सही निर्णय गरेका छ आजसम्म। त्यसै गरी एउटा के बुझिन्छ, यो जनताले के सबैले थाहा पाइसकेका छ भने यो गठबन्धन के का लागि बन्यो, यो छर्लङ्ग भइसकेका छ। के को लागि? यसमा कसैको न त नीति छ न त सिद्धान्त छ, एउटा मात्रै के छ भने यो चाहिँ नि स्वार्थ समूहहरूको गठबन्धन हो। र यो स्वार्थ समूह किन बनेको छ भने विदेशीहरूको ठुलो डिजाइनमा चाहिँ यो स्वार्थ समूहहरू बनेको छ। र यो स्वार्थ समूहले जित्यो भने हाम्रो देशको अवस्था बहुत भयावह हुनेवाला अवस्था छ। तपाईँलाई थाहा छ जस्तै अहिले हामी युक्रेनका कुरा गर्छौँ भने युक्रेनका राष्ट्रपति यदि राम्रो दिमाग लगाएको भए अहिले त्यहाँ त्यस्तो अवस्था हुनेवाला थिएन, अहिले देश बर्बाद भइसकेको छ। त्यस्तै गरेर हाम्रो नेपालको पनि अगल बगलमा भारत र चीन छ। हामीहरू उनीसँग कुन हिसाबले अगाडि बढ्नुपर्छ ताकि उनीहरू तकलिफ नहोस् र हाम्रो देशलाई अप्ठ्यारो नपरोस् भनेर। तर चाहिँ के छ भने यहाँ यदि त्यस्ता देशहरूको विरोधमा यदि षड्यन्त्र हुन थाल्यो भने यो देशको त अवस्था दयनीय हुन सक्छ नि। त्यसले गर्दाखेरि त्यो सबको लागि देशको रक्षा गर्ने पार्टी भनेको नेकपा एमाले हो र त्यो नेपाली जनताले बुझिसकेका छ। यो गठबन्धनको टाउकोहरू छ, जनता हेर्नुहोस् तलमा सब जनताले नेकपा एमाले सोचिरहेको छ र नेकपा एमालेलाई नै भोट दिन्छ। र चाहिँ तपाईँले के बुझ्नुपर्छ भने यो मङ्सिर 4 गते हामीहरू बहुमत सहित जित्ने छौँ, प्रतिनिधि सभामा पनि र प्रदेश सभाहरूमा पनि। भनेपछि जस्तो 74 सालमा त्यत्रो चाहिँ नेकपा र वाम गठबन्धन हुँदा पनि मधेसमा चाहिँ उहाँहरूको चाहिँ एउटा प्रभुत्व देखिएन। मधेसी दलहरूले नै जसपा कोही नेतृत्वमा त्यहाँ सरकार बने, 5 वर्ष पनि टिक्यो होइन, एउटा रेकर्ड त्यो पनि बनेको छ। अब त्यो तस्बिर त्यस्तो रहन्न अबको निर्वाचन पछाडि। एक्ज्याक्टली, हेर्नुहोस् एउटा कुरा तपाईँ के हेर्नुहुन्छ भने यदि हामी मधेसैको कुरा गर्ने हो भने
मधेसमा के थियो भने त्यति बेला लोसपा जसपात एकै भइदिएको थियो, राजपा फोरम भनेर एउटा मात्रै गठबन्धन भनेर लडेको थियो। लड्दाखेरि के थियो भने त्योभन्दा पहिला मधेस आन्दोलनहरू पनि भएको थियो। अनि त्यसमा के थियो भने मधेस जनताहरू केही सेन्टिमेन्ट थियो र सेन्टिमेन्टले गर्दाखेरि उनीहरूले चाहिँ नि भोटहरू दिएको थियो र यिनीहरू लगभगमा कम्फोर्टेबल बहुमतमा थियो हैन र। तर यदि हामी कुरा गर्ने हो भने हाम्रो नेकपा एमालेको पनि 21वटा सिट थियो, तपाईँको 54-55 सिट पुगाउनलाई नेकपा एमाले पनि एउटा डिटरमाइनिङ नै हुन्थ्यो हैन र। तर पनि के छ भने उनीहरू दुवै एक हुँदाखेरि चाहिँ थियो। तर फेरि के भइदियो भने उनीहरूको आफै कहिलेकाहीँ जुट्छ, पार्टी नै एक हुन्छ, कहिलेकाहीँ पार्टी नै अलग हुन्छ। यसको मतलब के, मधेस जनताले बुझिसकेका छ त्यो जुन गठबन्धन पनि थियो नि स्वार्थीको लागि मात्रै थियो र मधेसका जनताहरूले अब त्यस्ता टाइपका मतलब क्षेत्र केन्द्रित दलहरूलाई अब चिन्नेवाला छैन। तपाईँ हेरिराख्नुहोस्, एउटा कुरा तपाईँले पनि न्युजमा सुनिरहनु भयो होला कि त्यही जसपाका रेणु यादवहरू पनि एमाले प्रवेश गर्दैछन्। किन? वास्तवमा त्यो पार्टीभित्र आफ्नै कार्यकर्ताहरूलाई आफ्नै नेताहरूले राख्ने ठाउँ नै छैन। उनीहरू आफ्नो के छ भने एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने यो गठबन्धन किन बनाएको छ भने ठुला ठुला नेताहरूलाई कसरी संरक्षण गर्ने, कसरी उनीहरू आफ्नो ठाउँ बचाउने हो, त्यसलाई मात्रै। त्यहाँ त उनीहरूको जनताको कामसँग पनि केही लेनदेन छैन। र उसमा के छ भने तपाईँ हेर्नुहुन्छ भने उनीहरूले जनताको लागि केही काम पनि गरेर देखाएको छैन कि फेरि चाहिँ जनताले दिन्छ। उनीहरूको तपाईँ साइकल काण्डदेखि के काण्डहरू मध्य प्रदेशमा आइसकेका छ। त्यसमा के हुन्छ भने उनीहरूलाई मात्रै कसरी भ्रष्टाचारहरू गर्छ भने त्यो हिसाबले मात्रै चाहिँ गठबन्धनहरू बनाएको हुन्छ। त्यसले गर्दाखेरि के बुझ्नुपर्छ भने तपाईँलाई कि यो मधेसमा योभन्दा पहिलाको चुनावमा भएको अवस्था जुन थियो मधेसवादी दल त्यस्तो रहनेवाला छैन। यो चोटि चाहिँ सबै ठाउँ तपाईँ हेर्नुहुन्छ, हामी त मधेस प्रदेशमा पनि बहुमत ल्याउँछ नेकपा एमाले, मधेस प्रदेशमा पनि देशभरमा पनि हाम्रो बहुमत आउँछ। किनभने नेपाली जनता, मधेस जनता पुरै नेकपा एमालेको पक्षमा हो कि एउटा मात्रै सच्चा इमानदार व्यक्ति हो केपी शर्मा ओली, जसले लिम्फियाधुरा कालापानी लिपुलेकको नक्सा जारी गरेका छ, देशको लागि मेट्ने कामहरू गर्नुहुन्छ र उहाँलाई थाहा छ कि आफ्नो पुरै सम्पत्ति नै राष्ट्रको नाममा गरिसकेका छ। योभन्दा ठुलो त्यागी नेता को हुन सक्छ र? कुन पार्टीमा त्यस्तो नेता छ र? त्यसले गर्दाखेरि अहिले सबै जनता, नेपाली जनताको रोल मोडल केपी ओली बनेको छ र त्यसको यो महाअभियानमा, देश बचाउने अभियानमा सबै जनताले साथ दिन्छ। हामी यस कुरामा एकदम विश्वस्त भएर बसौँ। हुन्छ गुप्ताजी, अमूल्य समय दिनुभयो। यो खास गरिकन अहिलेको एमालेको रणनीति सँगसँगै प्रदेश नम्बर 2 को अवस्थाको बारेमा जानकारी दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। तपाईँलाई पनि लिम्बुजी लगायत पुरै एबिसी टेलिभिजनलाई धेरै धेरै धन्यवाद। आज तीज हडतालका तीजको दिनमा मलाई बोलाएर जुन आफ्नो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यो सँगै अहिलेको एबिसी विशेष यही समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी न्युज हेर्दै गर्नुहोला। हस्त नमस्कार।